ओके फाइनल्ली आइफोन SE2 नेपालमा आधिकारिक रूपमा लन्च भइसकेको छ। यो भिडियोमा म यसै विषयमा कुरा गर्दैछु। आइफोन SE2 भनेको अहिलेको नयाँ आइफोनहरू मध्येको सबैभन्दा सस्तो आइफोन हो। तर पनि नेपालको लागि चाहिँ त्यस्तो रहेन, किनभने अन्तर्राष्ट्रिय बजारको तुलनामा नेपालमा चाहिँ एकदमै महँगो मूल्यमा लन्च भएको छ। यद्यपि आइफोन लभरहरूको लागि भने जति नै महँगो भए तापनि पे गर्न तयार छन् आइफोन SE2 को लागि। यो डिभाइसमा 4.7 इन्चको HD+ IPS रेटिना डिस्प्ले प्रयोग भएको छ टच आइडी को साथमा, यानी कि यहाँ फिजिकल होम बटन पाउन सकिन्छ। यो डिभाइसमा अरू आइफोनहरूमा जस्तो 3D फेस आइडी को फिचर चाहिँ दिएको छैन। आइफोन SE2 को डिजाइन अलिकति आउटडेटेड छ, किनभने एकदमै मोटो मोटो बेजल्सको साथमा आउँछ यो डिभाइस, अनि हेड र चेन पनि एकदमै ठुलो छ। यो डिभाइसलाई आइफोन 8 भन्दा पनि हुन्छ, किनभने आइफोन 8 सँग अलमोस्ट सिमिलर नै छ, मात्रै प्रोसेसर फरक छ। बाँकी बडी भनेको आइफोन 8 कै हो। पछाडिको लोगो भने अलिकति तल राखिएको छ, हैन भने आइफोन 8 जस्तै देखिन्छ यो डिभाइस। यो डिभाइसमा A13 बायोनिक चिप प्रयोग भएको छ, जुन भनेको आइफोन 11 सिरिजमा प्रयोग भएको एकदमै फास्ट अनि एकदमै पावरफुल चिपसेट हो, जसकारण यसको पर्फर्मेन्स भनेको एकदमै उत्कृष्ट लेभलको रहन्छ। सेल्फीको लागि 7 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ भने पछाडि 12 मेगापिक्सलको सिंगल सेन्सर प्रयोग गरिएको छ। फ्रन्ट क्यामेराबाट 1080p भिडियो खिच्न सकिन्छ भने रियर क्यामेराबाट 4K 60 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सकिन्छ। सिंगल क्यामेरा भए तापनि यो डिभाइसको क्यामेरा पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ। यो डिभाइसको सबै मोडलहरूमा 3GB को र्याम प्रयोग भएको छ। स्टोरेजको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा उपलब्ध भनेको 64GB, 128GB र 256GB को 3वटा भेरिएन्ट रहेको छ, जसको मूल्य 73,000, 82,000 र 79,000 रुपियाँ रहेको छ। जुन कुरा भनेको अन्तर्राष्ट्रिय बजारसँग कम्पेयर गर्ने हो भने एकदमै महँगो हो कि, किनभने अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो डिभाइस एकदमै सस्तो छ। अन्तर्राष्ट्रिय बजारमा जम्मा $379 सार्वजनिक भएको 64GB भेरिएन्ट नेपालमा 73,000 प्राइस आउनु भनेको अलमोस्ट डबल प्राइस हो कि। त्यसैले यो डिभाइस कुनै पनि हालतमा भ्यालु फर मनी त छँदै छैन नेपालको सन्दर्भमा, र एकदमै ओभर प्राइस छ कि यो डिभाइसको मूल्य। अलिकति आउटडेटेड डिजाइन भए तापनि अन्तर्राष्ट्रिय बजारकै मूल्यको हाराहारीमा लन्च भएको भए चाहिँ यो डिभाइस एकदमै राम्रै हुन्थ्यो। यो प्राइसमा त नेपालमा यो डिभाइस मलाई त त्यस्तो मजा आएन। तपाईहरुले कस्तो लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्नु होला। यो डिभाइस भनेको विशेष गरी कम्प्याक्ट डिजाइन चाहनेहरुको लागि हो। विशेष गरी एक हातले डिभाइस चलाउन चाहनेहरुको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ। विशेष गरी आइफोन लभरहरु र अघि नै पनि मैले भने कम्प्याक्ट डिजाइन चाहनेहरुको लागि चाहिँ यो डिभाइस एकदमै पर्फेक्ट रहन्छ। बाँकी ओभरअल हेर्ने हो भने चाहिँ यो डिभाइस नेपालको सन्दर्भमा चाहिँ एकदमै ओभर प्राइस आएको हो। यो डिभाइस आफ्नो ठाउँमा एकदमै राम्रो छ, प्रिमियम बिल्ड क्वालिटी छ, 18 वाटको फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। यद्यपि डिभाइस किन्दाखेरि बक्सभित्र भने 5 वाटको चार्जर मात्रै उपलब्ध हुन्छ। मलाई त यो डिभाइसको नेपाली प्राइस हेरेर त्यस्तो खास लागेन। तपाईहरुले के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसारलाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घण्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।